हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी नेपाल राष्ट्र ब्याङ्क लेभल 4 को चाहिँ सिलेबस रिलेटेड रहेर कम्प्युटर पार्टबाट समेटेका विभिन्न एमसिक्यूहरू हेर्ने क्रममा छौँ। आजको यो भिडियोमा हामी बेसिक कम्प्युटर सेक्युरिटी अफिस सिस्टम रिलेटेड 20वटा एमसिक्यूहरू हेर्नेछौँ र यो भिडियो एमसिक्यू पार्ट 5 रहेको छ है। त्यसैले अब आउनुहोस् एमसिक्यू पार्ट 5 मा समेटिएका विभिन्न प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ विच अफ द फलोइङ इज एन एन्टिभाइरस प्रोग्राम। अप्सन ए न्युट्रन, अप्सन बी K7, अप्सन सी क्विक हिल एन्ड अप्सन डी अल अफ दिज। यसको राइट आन्सर रहेको छ अप्सन डी अल अफ दिज। दोस्रो प्रश्न अल अफ द फलोइङ आर एक्जाम्पल अफ रियल सेक्युरिटी एन्ड प्रिभेसी थ्रेट्स एक्सेप्ट। अप्सन ए ह्याकर्स, अप्सन बी भाइरस, अप्सन सी स्पाम एन्ड अप्सन डी वर्म। अब यसको राइट आन्सर भनेको चाहिँ अप्सन सी स्पाम रहेको छ। तेस्रो प्रश्न भाइरसेस आर अप्सन ए म्यान मेड, अप्सन बी नेचुरली अक्युर, अप्सन सी मेसिन मेड एन्ड अप्सन डी अल अफ दि एबोभ। यसको राइट आन्सर भनेको अप्सन ए म्यान मेड। चौथो प्रश्न है एन एक्सेल वर्कबुक इज अ कलेक्सन अफ। अप्सन ए वर्कबुक्स, अप्सन बी वर्कसिट्स, अप्सन सी चार्ट्स र अप्सन डी वर्कसिट्स एन्ड चार्ट्स रहेको छ। अब यसको राइट आन्सर चाहिँ कुन हो त? जुन चाहिँ एक्सेल वर्कबुक चाहिँ के हो त भन्दाखेरि कलेक्सन अफ अप्सन डी वर्कसिट्स एन्ड चार्ट्स है। अब 5 नम्बरको क्वेसन्स रहेको छ कि लगर इज अ। अप्सन ए एन्टिभाइरस, अप्सन बी स्पाइवेयर, अप्सन सी फर्मवेयर एन्ड अप्सन डी अल अफ दि एबोभ। यसको राइट आन्सर अप्सन बी स्पाइवेयर। अब 6 नम्बरको प्रश्न रहेको छ विच सिम्बल मस्ट अल फर्मुला बिगिन विथ। अप्सन ए इज इक्वल्स टु, अप्सन बी प्लस, अप्सन सी ब्राकेट है, त्यसपछि अप्सन डीमा चाहिँ @ साइन। अब जुन चाहिँ फर्मुलाहरू चाहिँ केबाट सुरु गर्छौँ त भन्दाखेरि इज इक्वल्स टु अप्सन ए राइट आन्सर है। अब 7 नम्बरको प्रश्न रहेको छ हाइपर लिङ्क्स क्यान बी। अप्सन ए टेक्स्ट, अप्सन बी ड्रइङ अब्जेक्ट, अप्सन सी पिक्चर्स र अप्सन डी अल अफ दि एबोभ। अब यसको राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि अप्सन डी अल अफ दि एबोभ। 8 नम्बरको प्रश्न छ द स्पेलिङ टुल इज प्लेस्ड अन डटेड टुलबार। अप्सन ए स्ट्यान्डर्ड, अप्सन बी फर्म्याटिङ, अप्सन सी ड्रइङ एन्ड अप्सन डी रिभ्युइङ। अब यसको चाहिँ राइट आन्सर जुन चाहिँ स्पेलिङ टुल चाहिँ टुल बारमा राखिएको हुन्छ केमा भन्दाखेरि स्ट्यान्डर्ड अप्सन ए है। 9 नम्बरको प्रश्न रहेको छ विच अफ द फलोइङ इज नट अ भ्यालिड जुम पर्सेन्टेज इन एक्सेल। अप्सन ए 10, अप्सन बी 100, अप्सन सी 300 एन्ड अप्सन डी 500। निम्नमध्ये कुन चाहिँ एक्सेलमा जुम पर्सेन्टेज भ्यालिड छैन त भन्दाखेरि अप्सन डी 500 है। अब 10 नम्बरको क्वेसन्स रहेको छ। 10 नम्बरमा चाहिँ के छ भन्दाखेरि यु क्यान एक्टिभेट अ सेल बाई। अप्सन ए प्रेसिङ द ट्याब की, अप्सन बी क्लिकिङ द सेल, अप्सन सी प्रेसिङ एन एरो की र अप्सन डी भनेको अल अफ दि एबोभ। अब यसको राइट आन्सर चाहिँ अल अफ दि एबोभ रहेको छ अप्सन डी। अब यसपछि 11 नम्बरको प्रश्न इन वर्ड द मेलिङ लिस्ट इन नोन एज द। जुन चाहिँ मेलिङ लिस्टलाई चाहिँ इन वर्डमा है वर्डमा चाहिँ के पनि भनेर चिनिन्छ। अप्सन ए हेरौँ सुरुमा अप्सन ए डाटा सिट, अप्सन बी सोर्स, अप्सन बीमा चाहिँ सोर्स, अप्सन सीमा डाटा सोर्स र अप्सन डीमा चाहिँ सिट रहेको छ। अब यसलाई चाहिँ के पनि भनेर चिनिन्छ त भन्दाखेरि अप्सन सी डाटा सोर्स। 12 नम्बरको प्रश्न छ इफ यु वान्ट टु keep track of different edition of a document which features will you use है। यदि तपाईँ चाहिँ डकुमेन्ट्सको चाहिँ विभिन्न संस्करण भनेको चाहिँ एडिसन्सको चाहिँ फिचर्सहरू चाहिँ राख्न चाहनुहुन्छ भने कुन चाहिँ सुविधाहरू प्रयोग गर्ने त है। अप्सन ए एडिसन्स, अप्सन बी भर्सन्स, अप्सन सी ट्र्याक चेन्ज र अप्सन डी अल अफ दि एबोभ। यसको चाहिँ राइट आन्सर भनेको अप्सन बी भर्सन्स रहेको छ है त। अब 13 नम्बरको प्रश्न छ विच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल।
कुन चाहिँ दिएको मध्ये फन्ट स्टाइल होइन। अप्सन ए बोल्ड, अप्सन बी इटालिक, अप्सन सी रेगुलर एन्ड अप्सन डी सुपरस्क्रिप्ट। अब यसको राइट आन्सर चाहिँ कुन चाहिँ होइन त भन्दाखेरि फन्ट स्टाइल चाहिँ अप्सन डी सुपरस्क्रिप्ट है। 14 नम्बरको प्रश्न छ व्हाट इज ट्रेन्ड माइक्रो। ट्रेन्ड माइक्रो भनेको चाहिँ के हो? अप्सन ए मा हेरौँ इट इज भाइरस प्रोग्राम, अप्सन बी इट इज एन्टिभाइरस सफ्टवेयर, अप्सन सी इट इज जस्ट अ प्रोग्राम एन्ड अप्सन डी नन अफ दि एबोभ। अब यसको राइट आन्सर चाहिँ के रहेछ ट्रेन्ड माइक्रो भनेको भन्दा अप्सन बी इट इज एन्टिभाइरस सफ्टवेयर है। अब यसपछि 15 नम्बरको प्रश्न फ्रम विच मेन्यु यु क्यान इन्सर्ट हिटर एन्ड फुटर। अप्सन ए इन्सर्ट मेन्यु, अप्सन बी भ्यू मेन्यु, अप्सन सी फर्म्याट मेन्यु एन्ड अप्सन डी टुल्स मेन्यु। यसको राइट आन्सर भनेको चाहिँ कुन हो? इन्सर्ट मेन्यु रहेको छ। 16 नम्बरको प्रश्न छ द भाइरस द्याट स्प्रेड इन एप्लिकेसन सफ्टवेयर इज कल्ड एज। अप्सन ए बुट भाइरस, अप्सन बी एन्टिभाइरस, अप्सन सी म्याक्रो भाइरस एन्ड अप्सन डी फाइल भाइरस। यसको राइट आन्सर भनेको अप्सन सी म्याक्रो भाइरस है। 17 नम्बरको प्रश्न रहेको छ अथेन्टिकेसन इज। अप्सन ए हार्ड टु अस्योर आइडेन्टिटी अफ युजर अन अ रिमोट सिस्टम है। अप्सन बीमा रहेको छ इन्सर्सन र अप्सन सी मोडिफिकेसन एन्ड अप्सन डी नन अफ दि एबोभ। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन ए यो अथेन्टिकेसन भनेको चाहिँ के रहेछ त भन्दाखेरि हार्ड टु अस्योर आइडेन्टिटी अफ युजर अन अ रिमोट सिस्टम है। अप्सन ए राइट आन्सर। अब 18 नम्बरको प्रश्न हेरौँ। 18 नम्बरको प्रश्नमा चाहिँ के छ भने कोड रेड इज अ एन चाहिँ के हुन्छ त? अप्सनहरू हेरौँ है। सुरुमा अप्सन ए वर्ड प्रोसेसिङ सफ्टवेयर, अप्सन बी फोटो एडिटिङ सफ्टवेयर, अप्सन सी एन्टिभाइरस एन्ड अप्सन डी भाइरस। अब यसको राइट आन्सर चाहिँ के हो त भन्दा कोड रेड इज अ भाइरस। त्यसपछि 19 नम्बरको प्रश्न छ अपरेटिङ सिस्टम इज द मोस्ट कमन टाइप अफ डटेड सफ्टवेयर। अप्सन ए कम्युनिकेसन, अप्सन बी एप्लिकेसन, अप्सन सी सिस्टम एन्ड अप्सन डी वर्ड प्रोसेसिङ सफ्टवेयर। अब यसको राइट आन्सर भनेको चाहिँ कुन हो त भन्दाखेरि अपरेटिङ सिस्टम चाहिँ इज द मोस्ट कमन टाइप अफ सिस्टम सफ्टवेयर अप्सन सी है। र 20 नम्बरको अन्तिम प्रश्न हेरौँ अ लाइट सेन्सिटिभ डिभाइस द्याट कन्भर्ट्स ड्रइङ त्यसपछि प्रिन्टेड टेक्स्ट अर अदर इमेज इन्टु डिजिटल फर्म इज। अप्सन ए किबोर्ड, अप्सन बी फ्लटर, अप्सन सी स्क्यानर एन्ड अप्सन डी ओएमआर। अब यसको राइट आन्सर चाहिँ कुन हो त? एक हल्का संवेदनशील है त उपकरणहरू जुन चाहिँ ड्रइङ प्रिन्टेड टेक्स्ट अथवा अदर इमेज जसलाई चाहिँ डिजिटल फर्ममा चाहिँ कन्भर्ट गर्दछ। यसले चाहिँ के हो त भन्दाखेरि यसको राइट आन्सर स्क्यानर अप्सन सी। र हामीले कम्प्युटर एमसिक्यू पार्ट 5 मा पनि 20 वटा एमसिक्यूहरू चाहिँ हेरिसकेका छौँ र हामीलाई थाहा छ कम्प्युटरबाट चाहिँ प्रिटेस्ट एक्जाममा जम्मा 3 वटा मात्रै क्वेसन्सहरू चाहिँ आउने गर्छ है। त्यसैले हामीले चाहिँ यहाँ धेरै क्वेसन्सहरू चाहिँ हेरिसकेका छौँ विथ अप्सन। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।